এর অধ্যায়। तेस्रो पल्ट म तिमीहरूका आउनेछु। कुनै पनि दोष दुई वा तीन साक्षीहरूका गवाहीद्वारा साबित गरिनुपर्छ। दोस्रो पटक तिमीहरूका बीचमा हुँदा मैले तिमीलाई चेतावनी दिए जस्तै अब अनुपस्थिति हुँदा पनि म तिमीहरूलाई चेतावनी दिँदैछु। म फेरि आउँदा अघि अघि पाप गर्नेहरू र अरू कसैलाई पनि म छोड्ने छैन, किनकि ख्रिस्ट ममा बोल्नुहुन्छ भन्ने प्रमाण तिमीहरू चाहन्छौ। तिमीहरूसँगको व्यवहारमा उहाँ दुर्बल हुनुहुन्न, तर उहाँ तिमीहरूमा शक्तिशाली हुनुहुन्छ, किनभने दुर्बलतामा उहाँ क्रुसमा टाँगिनुभयो, तर परमेश्वरको शक्तिमा उहाँ जीवित हुनुहुन्छ। यसरी हामी उहाँसँग दुर्बल हुन्छौँ, तर तिमीहरूसँगको हाम्रो व्यवहारमा परमेश्वरको शक्तिद्वारा हामी उहाँसँग जिउनेछौँ। तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशु ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। म आशा गर्दछु कि हामी असफल भएका छैनौ भन्ने तिमीहरू थाहा पाउनेछौ। तर हामी परमेश्वरमा प्रार्थना गर्दछौ कि तिमीहरू केही खराबी नगर। हामी जाँचमा उत्तीर्ण भएका जस्तो देखा पर्ने होइन, हामीहरू असफल भए जस्तो देखिए तापनि तिमीहरूले चाहिँ जे असल छ सो गर, किनकि हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौ, केवल सत्यको निम्ति मात्र गर्न सक्छौ। किनभने हामी दुर्बल हुँदा र तिमीहरू सामर्थ्य हुँदा हामी आनन्दित हुन्छौ। तिमीहरूका प्रगतिको निम्ति नै हामी प्रार्थना गर्छौ। तिमीहरूबाट अलग हुँदा म यो लेख्दैछु यस हेतुले कि तिमीहरू कहाँ आउँदा प्रभुले मलाई दिनुभएको अधिकार कठोरता साथ मैले प्रयोग गर्नु नपरोस्। त्यो त उहाँले बनाउनका निम्ति दिनुभएको हो, भत्काउनका निम्ति होइन। अन्त्यमा भाइ हो, अब बिदा पाऊ। सिद्धताको लक्ष्य राख, सान्त्वना पाऊ, एउटा अर्कासँग सहमत हो, शान्तिमा रहो र प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। एउटाले अर्कालाई पवित्र चुम्बनले अभिवादन गर। सबै सन्तहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। प्रभु येशु ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहनु।